दोस्रो चरणको निषेध आदेश जारी गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ। पहिलो हप्ताको यो निषेध आदेशको कारणको स्थिति एकदमै सन्तोषजनक रह्यो भन्ने चाहिँ कुराहरू छ र हामीले यसमा यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ नगरपालिका महानगरपालिकासँग हामी बस्यौँ, छलफल गऱ्यौँ, उद्योग मन्त्रालयसँग छलफल गऱ्यौँ, वाणिज्यसँग छलफल गऱ्यौँ, स्वास्थ्यसँग छलफल गऱ्यौँ। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाई गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ। लकडाउनको निरन्तरता हुनुपर्छ, यो निषेधाज्ञा जारीलाई निरन्तरता दिनुपर्छ र यसलाई कडाभन्दा कडा उसमा चाहिँ ल्याउनुपर्छ, कारणमा ल्याउनुपर्छ भन्ने माग आएको हुनाले गर्दा, मागमा आधारित आदेश भएको हुनाले गर्दाखेरि यो आदेशको पालन कार्यान्वयनमा चाहिँ कुनै पनि सन्देह नलिए पनि हुन्छ। नाकामा पनि एकदम हाम्रो रेकर्ड हामीले हेर्दाखेरि चाहिँ एकदम वातै घटेको छ कि, मालबाग जस्तो भनौँ अत्यावश्यक सामग्री बोकेका मालबाग बाहेक अरू सवारी साधन आएकै छैनन्, मान्छेको आवागमन ठप्पै छ, मान्छे हुनसक्छ कोही बिरामी भएर इमर्जेन्सीमा त्यस्तो आउला अथवा कोही तपाईँको भिसा तपाईँको क्लियर भएर तपाईँको कन्फर्म टिकटलाई बाहिर जानुपर्ने मान्छे आएको होला होइन, अब कहीँको टाइम बोन्ड तपाईँको चाहिँ तपाईँको निवेदन दिनुपर्ने होला, कहीँ के त्यस्तो होला त्यस्तो आएको छ, त्योभन्दा बाहेक अरू मान्छेहरूको आवाज अब ठप्पै छ।